तपाईहरुलाई कुनै किसिमको समस्या परेको छ? समस्या समाधान कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने कानून तपाईको बलियो आधार हो। कानूनी समाधानको प्रक्रिया बारे कानून व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। कार्यक्रम कानुनी बहस र परामर्श हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनुभएको छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 5141906 यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज हामी बलात्कारको विषयमा विशेष गरी अहिलेको परिप्रेक्ष्यमा कुराकानी गर्दाखेरि तपाईँहरूलाई पनि धेरै थाहा छ, पत्र पत्रिकाहरू पढ्नुहुन्छ, समाचार सुन्नुहुन्छ भनेदेखि धेरै यस्ता घटनाहरू घट्ने क्रम बढिरहेको छ र यसै विषयमा नै केन्द्रित रहेर आज हामी कुरा गर्नेछौँ। बलात्कार सम्बन्धी दण्ड सजाय कस्तो व्यवस्था छ, कानुनले के भनेको छ, आज हामी यसमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अधिवक्ता अनित्या थपलियाज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि कार्यक्रमको दौरानमा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। 5141906 उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। स्वागत तथा अभिवादन म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ लक्ष्मीजीले। अहिले पनि हामी कार्यक्रममा कुराकानीतिर लाग्न चाहन्छौँ। अधिवक्ता अनिता थपलियाज्यू कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद कमला। आरामै हुनुहुन्छ? आराम छ हजुर। अहिलेको परिप्रेक्ष्यमा हेर्ने भने बलात्कारका घटनाहरू चाहिँ दिन प्रतिदिन बढेको हो कि जस्तो देखिन्छ होइन? समाचारहरू सुन्दाखेरि, पत्र पत्रिकाहरू हेर्दाखेरि, अस्ति भर्खर मात्रै पनि कञ्चनपुरको घटना हेर्ने भने 13 वर्षको बालिकाको त्यसरी बलात्कारपछि अब यो बलात्कार जघन्य अपराध हो भन्ने त थाहा रहेछ, उनीहरू किन लुके त होइन होइन भनेदेखि, तर तै पनि यस्ता घटनाहरू किन घट्छन् जस्तो लाग्छ? यो अहिलेको परिप्रेक्ष्यमा चाहिँ एकदमै धेरै बलात्कारको घटनाहरू, त्यसमा पनि नाबालिकाहरू लगायत वृद्ध वृद्धासहित वृद्धालाई पनि हामीले भर्खरै देखाएथ्यौँ, त्यो घटना भएको देखेको थियौँ। र यस्तो घटनाहरू चाहिँ अत्यन्तै बढेर गएको छ अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि, र यो बढ्नु, यो तपाईँले भने जस्तो यो एकदमै यो जघन्य अपराध हो, त्यसकारण त अपराधीहरू लुकिरहेको अवस्थाहरू छ होइन। र यो बढ्नुको कारणहरू चाहिँ यसमा चाहिँ विभिन्न कारणहरू हुनसक्छ होइन। जस्तो अब अहिले एक त कानुनसम्म अपराधीसम्म कानुनको हात पुग्दैन कि भन्ने जुन अहिले भागिरहेको अवस्था अपराधीहरू त्यो देखिएको छ। अनि अर्को कुरा अब त्यहाँबाट पनि छुट्ने पनि धेरै सम्भावनाहरू चाहिँ देखिएको छ कि अहिले। अब कतिपय केसहरूमा तपाईँ भन्नुहुन्छ होइन, रेपको केसहरूमा सानो त्रुटिको कारणले गर्दाखेरि अदालतबाट अपराधीहरू छुटिरहेको अवस्थाहरू पनि छ होइन, त्यो पनि अर्को कारण हो। तर अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ के भन्दाखेरि, जुन एउटा संस्कार के एउटा छोरालाई दिने संस्कार हुन्छ नि, छोरीलाई सुरक्षित हौ तिमी घरबाट बाहिर न
ननिस्क्यौ भन्ने किसिमको जुन भनेर भन्ने, तर छोरालाई चाहिँ यो अपराध हो भनेर नसिकाइने, छोरालाई चाहिँ सानैदेखि तिमीले चाहिँ एउटा महिलाप्रति संवेदनशील हुनुपर्छ, के अरे महिलाको सम्मान गर्नुपर्छ, यस्तो घटनाहरू भनेको चाहिँ यो अपराध हो, यो गर्नु हुँदैन भन्ने कुरा, जुन एउटा नैतिकता भन्ने कुरा हुन्छ नि, त्यो एजुकेसन चाहिँ एकदमै ल्याकिङ देखियो, त्यसले गर्दाखेरि पनि यो घटनाहरू एकदमै बढेको। अनि प्लस अहिलेको नयाँ उसमा चाहिँ के भन्दाखेरि, धेरै अब हामी कहाँ आउने केसहरूलाई पनि हेर्दाखेरि चाहिँ भनौँ न होइन, हेर्दाखेरि चाहिँ यो अपराध बढ्नुको पछाडि चाहिँ जुन इन्टरनेटको सुविधा एक्सेस सबैतिर छ, अनि प्लस धेरै पोर्न मुभीहरूको चाहिँ एकदमै इजी एक्सेस त्यसले गर्दाखेरि चाहिँ इभन घरभित्रै पनि यो किसिमको हिंसा चाहिँ अत्यन्त बढेर गएको देखिएको छ, र त्यो पनि एउटा कारण चाहिँ हो भन्ने कुरामा चाहिँ म चाहिँ आफूलाई विश्वास गर्छु कि, किन भन्दाखेरि त्यो घटनाहरू हामी कहाँ पनि जुन रेसियोमा पहिला घटनाहरू आउँथे पारिवारिक समस्या लिएर, र अहिले त्यसमा यौनिक घटनाहरू चाहिँ अत्यन्त बढेको कारणले गर्दाखेरि यो जुन पोर्न मुभीहरूप्रति चाहिँ एकदम मान्छेको आकर्षण बढ्ने, र त्यो चाहिँ एकदमै इजी एक्सेसेबल जुन भएको छ, त्यो कारणले पनि अधिकांश घटनाहरू चाहिँ बढेर गएको चाहिँ जस्तो लाग्छ मलाई। हजुर, अब इन्टरनेटको एक्सेस हुनु राम्रो हो, तर तपाईँले भनेको जस्तो त्यसको चाहिँ दुरुपयोगको कारणले गर्दाखेरि चाहिँ यस्ता घटनाहरू चाहिँ बढेको हो कि भनेर पनि एउटा अनुमान चाहिँ गर्न सकिन्छ। त्यसको साथसाथै जस्तो अब बलात्कारको घटनाको कुरा गर्दाखेरि, बलात्कारीलाई समात्यो होइन, जेलमा लग्यो, तर त्यसपछि चाहिँ उम्कियो के, यहाँ सबैभन्दा त्यो देखेको छ, त्यसलाई काउन्सिलिङ गर्नुपर्ने हुन्छ कि, किनभने त्यो त फेरि फर्केर समाजमा यो त जघन्य अपराध हो, यस्तो त जो कोहीले गर्न सक्दैन नि, यस्ता केही व्यक्तिलेबाट यस्ता घटनाहरू घटिरहेका छन् होइन, हो त्यो किसिमको एउटा उसलाई चाहिँ काउन्सिलिङ गरेर हुन्छ कि, कसरी हुन्छ कि त्यो जेलभित्रै बस्दाखेरि पनि, अब तपाईँले अघि नैतिक शिक्षाको कुरा गर्नुभयो, त्यसलाई पनि कुनै किसिमको शिक्षा पनि दिन सकिन्छ कि, काउन्सिलिङ गर्न सकिन्छ कि, त्यो व्यवस्था चाहिँ किन हुन सकिरहेको छैन कि? हजुर, एउटा कस्तो हुन्छ भन्दाखेरि, मानिसको अलिकति मानसिक रूपमा स्वस्थ मान्छेले यो काम गर्दै गर्दैन है, यसलाई एउटा एउटा रोगीकै रूपमा लिनुपर्ने हुन्छ होइन, र यस्तो किसिमको व्यक्तिहरू जो एक त हाम्रो के भन्दाखेरि इन्भेस्टिगेसन गर्ने पार्टहरू पनि अत्यन्त फितलो होइन, हामीले एक त उजुरी नै नलिने, रेप केसहरूमा उजुरी नै नलिने, अब विभत्स हत्यै भएको छ त्यस्तो भएको छ भने, अब उजुरी नलिने हो भने त त्यो मान्छे गलत हो होइन, त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउनु पर्यो, कानुनले भनेको छ उजुरी लिनु र प्रक्रिया अगाडि बढाएर त्यो चाहिँ यो जघन्य अपराध हो भनेर कानुनले भन्दा भन्दै त्यो गर्दैन भने त्यो झन् अपराधी हो नि, त्यो झन् ठुलो अपराधी होइन, तर त्यति हुँदा हुँदै नि भइरहेको छ घटना, किन भन्दाखेरि अस्ति मात्रै एकजना महिला आउनुभयो हामी कहाँ, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि, ममाथि वैवाहिक बलात्कार भएको छ भन्ने कुराहरू उहाँले गएर प्रहरीमा भन्दाखेरि प्रहरीले के भन्नुभएको छ, के छ प्रमाण तपाईँसँग, तपाईँलाई वैवाहिक बलात्कार भन्ने भिडियो छ भनेर सोध्नुभयो अरे, अब त्यस्तो किसिमको कुराहरू आउँछ होइन, त्यसले गर्दाखेरि एक त त्यो निकायहरू पनि धेरै संवेदनशील नभएको अवस्था छ, दोस्रो कुरो अब रेजिस्टर भयो होइन, केस एफआइआर दर्ज भयो, एफआइआर फाइल भइसकेपछि पनि इन्भेस्टिगेसनको पार्ट कमजोर भइदियो भने त अभियोजन पक्ष पनि कमजोर हुन्छ, अभियोजन पक्ष कमजोर भइदियो भने अदालतमा पनि मुद्दा के अरे त्यो साबित हुन गाह्रो हुन्छ होइन, त्यसले त्यस्तो कुराहरूले गर्दाखेरि पनि धेरै अपराधीहरू चाहिँ छुटेको अवस्था छ, र जसको फाइदा चाहिँ यस्तो किसिमको मानसिकता भएको व्यक्तिहरूले चाहिँ लिइरहेको अवस्थाहरू अवश्य पनि कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। अब कानुन सम्बन्धी कुरा गरिरहँदाखेरि बलात्कार सम्बन्धी हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ, यसमा दण्ड सजाय सम्बन्धी व्यवस्था कस्तो छ एकछिनमा हामी आउनेछौँ, र श्रोताहरूका प्रश्नलाई पनि हामी समेट्नेछौँ। 5141906 यहाँहरूले फोन गर्न सक्नुहुन्छ, उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि छोटो कमर्सियल ब्रेक, कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मङ्गलबार बिहान 7:30-8 बजीसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कार्यक्रम कानुनी बहस र परामर्शमा हामीले कानुनको विषयमा कुराकानी गर्छौँ, र जस्तो भइरहेका कानुन र नयाँ कानुनहरू के कस्ता आउँदैछन् त्यसमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्छौँ भने, अहिले चाहिँ एकदमै घटिरहेका घटनाहरू, बलात्कारका घटनाहरू बढ्दो क्रममा देखिएको छ, यसैसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। अधिवक्ता अनिता थपलियाज्यू आज हामीसँग कार्यक्रम अवधि भएर रहनुहुनेछ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 5141906 र 5141904। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। कार्यक्रममा म पुनः स्वागत गर्न चाहन्छु अधिवक्ता अनिता थपलियाज्यू। धन्यवाद।
हजुर मलाई प्रविधिमा सम्योजन गरिरहनु भएको छ अहिले नवराजीले इसारा गर्दै हुनुहुन्छ टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ भनेर उहाँको प्रश्नलाई समेटौँ त्यसपछि हामी बलात्कार सम्बन्धी दण्ड सजाय सम्बन्धी कानुनी व्यवस्था कस्तो छ त्यतातिर लागौँ होला को हुनुहुन्छ हजुर है नमस्ते हेलो नमस्कार कमलाजी हजुर नमस्कार छविजी हजुर अभिरमण अधिकारी हजुर हजुर अजिजीलाई नमस्कार हजुर नमस्कार आज खिर दिवस है म सम्झाउन चाहन्छु सर्वप्रथम ए हजुर हस् तपाईँलाई धन्यवाद अनि मेरो एउटा शुभकामना दिनु पऱ्यो होइन पहिला शुभकामना सबैलाई मेरो जिज्ञासा चाहिँ के हो भने नि हजुर एउटा जस्तो 13 वर्षीय बालिकालाई महेन्द्रनगरमा बलात्कार गरियो हजुर त्यो 13 वर्षभन्दा कम काले त्यो आँट गर्ने कुरो भएन हजुर त्यो अलिकति टिन एजर्सले नै गरे होला त्यस्तै त्यस्तै घटनाहरू धेरै घटिरहेका छन् यो देशमा हजुर यहाँ कुरो के आउँछ भने जब कसैले बलात्कार गर्छ त्यस पछाडि एउटा त उजुरी लिन मानिँदैन हजुर कतिले उजुरी गर्न चाहँदैनन् झन् हल्ला खल्ला हुन्छ झन् बेइज्जत हुन्छ भनेर उजुरी नै भइहाले या त दर्तै भइहाले पनि कानुन व्यवसायी प्रहरी प्रशासन अभिभावक सबै मिलेर जसरी हुन्छ बचाउन खोज्ने यो भितलो कानुनी व्यवस्थाको कारण धेरै चलखेल गरेर उम्किने र उम्काइने प्रवृत्ति देखिन्छ अनि यहाँ यता कता मैले आवाज के उठाउन थालेको छु भने नेपालमा मृत्युदण्डको प्रावधान किन नराख्ने अब यहाँ कुरो आउँछ मृत्युदण्डको प्रावधान विभिन्न अन्तर्राष्ट्रिय अभिसन्धिहरूमा हस्ताक्षर गरिएको भनेर युरोपमा अमेरिकामा यही छिमेकी भारतमा यही छिमेकी चाइनामा मृत्युदण्डको प्रावधान राखिन्छ साउदीमा त लिङ्ग काटेर मारिन्छ त नेपालमा अब आवश्यकता अनुसारको नियम कानुन बनाउनलाई विदेशी सँग गरेको सन्धिहरूको हस्ताक्षरले के अवरोध पार्छ आफ्नो अनुकूलताको कानुन व्यवस्था गर्न मिल्दैन र मृत्युदण्डको प्रावधानका बारेमा मानव अधिकारवादीहरू नै उर्लिन्छन् क्या यहाँ पीडकको पक्षमा मानव अधिकारको कुरा उठ्छ पीडितको पक्षमा किन उठ्दैन यसको बारेमा तपाईँको राय के छ हजुर प्रश्नको लागि धेरै धेरै धन्यवाद रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै रहनुहोला यहाँको प्रश्नको उत्तर एकछिनमा दिनुहुनेछ अधिवक्ताज्यूले अर्को टेलिफोनमा अर्को श्रोता साथी पनि हुनुहुन्छ 5141906 र 904 दुवै टेलिफोन लाइनहरू खुलै छन् हजुर को हुनुहुन्छ उहाँको प्रश्नलाई समेटौँ त्यसपछि हाम्रो प्रश्नतिर लागौँ होला 5141906 हो नवराजी कोही हुनुहुन्छ हजुर नमस्ते हेलो नमस्ते हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ सुभाषजी हजुर भन्नुहोस् यहाँको प्रश्न के छ म सुरुमा त बलात्कार भनेको के हो यो हुनेको कारणहरू के हो बलात्कारलाई कानुनले के कस्तो सुधार व्यवस्था गरेको छ र अर्को प्रश्न के सुन्न चाहन्छु भने श्रीमतीको इच्छा विरुद्ध श्रीमती साईले सम्पर्क राख्दा श्रीमतीले बलात्कारको मुद्दा लगाउन सक्छिन् भने यो पुरुषको उसमा लागु हुन्छ कि हुँदैन भन्ने कुरा प्रश्न सुन्न चाहन्छु हजुर प्रश्नको लागि धेरै धेरै धन्यवाद रेडियो कान्तिपुर सुन्दै रहनु होला यहाँको प्रश्नको उत्तर अधिवक्ताज्यूले एकछिनमा दिनुहुनेछ र अर्को श्रोता साथीको प्रश्नलाई पनि समेटौँ त्यसपछि हामी प्रश्नको उत्तरतिर लगाउँ होला को हुनुहुन्छ लास्ट कलर हजुर नवराजी कोही हुनुहुन्छ हजुर नमस्ते हजुर नमस्ते कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर गगनजी भन्नुहोस् यहाँको प्रश्न के छ हजुर अधिवक्ताज्यूलाई नमस्कार नमस्कार मेरो चाहिँ प्रश्न के छ भने अब यो ताजा खबर हामी सबैले अब के अरे सुनिरहेका छौँ होइन अब 13 वर्षीय बालिकाको बलात्कार भयो होइन अब हाम्रो देशमा जति अब यो दरिलो कानुन बनाइयो भनेर एउटा मुखले भनिन्छ तर त्यसको कार्यान्वयनको पक्ष एकदमै फितलो हुन्छ होइन अब जसको कारणले अब बलात्कार लुटपाट चोरी डकैती ज्यानमारा जस्ता अब यो जघन्य अपराधहरू बढिरहेको हुन्छन् यसका यो अपराधीहरूलाई जस्तो अब के अरे कानुनले यदि अब त्यो पहुँच पुग्यो भने अब कानुनले के अरे अब सजाय दिन सक्छ यदि पहुँचै पुगेन भने त्यो अपराधीहरू अब खुल्ला रूपमा हिँडिरहेको हुन्छन् होइन यस कारणले अब यी अपराधीहरूलाई मृत्युदण्डसम्म के अरे दिने व्यवस्था कानुनमा व्यवस्था मिलाइयो भने अब यस्ता के अरे भनौँ न अपराधहरू यस्तो जघन्य अपराधहरू न्यूनीकरण हुने थियो कि तर हाम्रो के अरे देशमा अरू देशमा चाहिँ जस्तो के अरे अब मृत्युदण्डको सम्म व्यवस्था के अरे गर्दा के अरे मिलिरहेको छ
र हाम्रो देशका के अरे अब के भनौँ न शासकहरूले चाहिँ अब शासनकर्ताहरूले चाहिँ मृत्युदण्डको व्यवस्था राखेर चाहिँ अराजक हुन्छ भनेर चाहिँ उहाँले चाहिँ तर्क सार्नुहुन्छ कि हाम्रो देशमा मृत्युदण्डको व्यवस्था के अरे राख्दाखेरि साँच्चै कि यो अराजक गतिविधि नै हुन्छ त भन्ने मैले चाहिँ यो के अरे प्रश्न राखेँ हजुरलाई। हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै रहनुहोला। सबैमा वास्तवमा भन्दाखेरि बलात्कार जस्तो जघन्य अपराध हो, यो अपराधका घटनाहरू घट्दाखेरि सबैलाई त्यो आक्रोशमा पनि देखिनुहुन्छ होइन, जो जो अपराध गरिरहेको छ त्यसले चाहिँ उन्मुक्ति पाउने र अरूले चाहिँ त्यसको पुरुषबाट यस्तो हुन्छ है भनेर सुनिरहँदाखेरि अरू पुरुषको पनि बेइज्जती हो कि भनेर भन्ने पनि त्यहाँनिर जोडिन्छ होइन। अन्ताजी, प्रश्नको उत्तरतिर लागौँला। हजुर, यहाँहरूको जुन घटनाप्रति जुन संवेदनशीलता देखिएको छ, यहाँहरूको जुन अभिव्यक्ति आएको छ त्यो स्वाभाविक हो, जुन अहिले देखिरहेको छ त्यो यो लगातार भएको यो घटना र लास्टमा अस्तिको दिन मात्रै भएको जुन कञ्चनपुरको घटनाले गर्दाखेरि यहाँहरूमा एउटा बलात्कारीलाई मृत्युदण्ड दिनुपर्छ कि दिएमा कसो होला भनेर राख्नुभएको जिज्ञासाको म सम्मान गर्छु, तर त्यति हुँदाहुँदै पनि यहाँले पहिलो हाम्रो प्रश्नकर्ताले नै त्यसको जवाब दिइसक्नुभएको अवस्था छ किन भन्दाखेरि हामी चाहिँ यस्तो अन्तर्राष्ट्रिय सन्धिहरूको चाहिँ हामी पछि राष्ट्र भएको कारणले गर्दाखेरि हामीले पहिले सोच्नु पर्थ्यो, त्यो पछि राष्ट्र हुनुभन्दा अगाडि सोच्नु पर्थ्यो, हामीले त्यसमा केही रिजर्भेसन राखेर हामीले त्यसमा हस्ताक्षर गर्नुपर्थ्यो, तर हामीले विदाउट रिजर्भेसन हामीले त्यो हस्ताक्षर गरिसकेको अवस्था भएको कारणले गर्दाखेरि अहिले आएर हाम्रो हातखुट्टा चाहिँ बाँधिएको अवस्था छ। त्यसले गर्दाखेरि पनि हामीले मृत्युदण्डै दिने कानुन चाहिँ हामीले ल्याउन सक्ने अवस्था छैन, तर जे जति कानुन छ हामीसँग त्यो कानुनको मात्रै पनि हामीले कार्यान्वयन राम्ररी गर्ने हो भने पनि हामीले यो घटनाहरूलाई धेरै काफी छ, तर के भन्दाखेरि हाम्रो कार्यान्वयनको अवस्था चाहिँ अत्यन्त फितलो छ। अर्को एकजना साथीले भनि पनि सक्नु भएको छ योभन्दा अगाडि, र म्यारिटल रेपको कुरा उठाउनु भएको छ, म्यारिटल रेपलाई अपराध नै मानिन्छ नेपालको कानुन, महिलाले भन्यो भने चाहिँ अपराध, पुरुषले भन्यो भने चाहिँ त्यो अपराध होइन भनेर भन्दै हुनुहुन्छ। अहिलेसम्मको हाम्रो यो प्र्याक्टिस हेर्दाखेरि चाहिँ महिलाले चाहिँ रेप गर्न सक्छ भन्ने कुरा चाहिँ अलिकति त्यो मान्यता चाहिँ स्थापित भइ नसकेको अवस्था हुनाले गर्दाखेरि पुरुषले नै हुन्छ भन्ने मान्यता चाहिँ अहिलेसम्म रहेको हुनाले गर्दाखेरि कानुनले पनि त्यही अनुसारको चाहिँ सजायको व्यवस्था गरेको अवस्थाहरू छ। हजुर, त्यस्तै गरी गगनजीले पनि प्रश्न राख्नु भएको थियो होइन, के हुन्छ जस्तो अन्तर्राष्ट्रिय कानुनको सन्धि सम्झौताहरूमा हामीले हस्ताक्षर गरेछौँ, तर अब कानुन बनाउँदाखेरि चाहिँ नेपालले आफ्नो कानुन बनाउन पाउँछ कि पाउँदैन भनेर भन्ने कुरा पनि त्यहाँनिर जोड दिनुहुन्थ्यो। हजुर हजुर, मैले अघि पनि भनिसकेँ, हामी चाहिँ यो अन्तर्राष्ट्रिय सन्धि सम्झौताको चाहिँ हामी पछि राष्ट्र भएको कारणले गर्दाखेरि हाम्रो एक किसिमले भन्यो भने हाम्रो हातखुट्टाहरू बाँधिसकेको अवस्था भएको कारणले हामीले मृत्युदण्ड नै दिने खालको कानुन बनाउन चाहिँ हामी अहिले सक्दैनौँ होइन, तर हदसम्मको सजायको व्यवस्था चाहिँ हामी गर्न सक्छौँ कानुनमा रहेर। तपाईँले भनिरहँदाखेरि जस्तो अब यही भएको कानुन पनि कार्यान्वयन कसरी गर्ने भन्नेतिर लाग्नु पर्यो, अब जस्तो उजुरी गर्न जाँदाखेरि उजुरी नै नलिने त्यो परिपाटी हुनु भएन, त्यो एकदमै स्टप हुनु पर्यो होइन, इन्भेस्टिगेसनको पार्टलाई स्ट्रङ बनाउनु पर्यो, इन्भेस्टिगेसन असाध्यै एकदम प्रम्प्टली गर्नु पर्यो। हजुर हजुर, अस्तिको घटनालाई हामीले हेर्ने हो भने, कञ्चनपुरको घटनाले हेर्ने हो भने उहाँहरूले के भनिराख्नु भएको छ भन्दाखेरि, हामीले अघिल्लो दिनै आएको थियौँ नि त हामी त उजुरी लिएर, अघिल्लो दिनै छोरी मिसिङ भयो भनेर उहाँहरू आउनु भएको थियो, तर के भन्दा अहिले सकिँदैन, अब भोलि मात्रै खोजौँ भनेर त्यति बेलै प्रम्प्टली त्यति बेलै हामीले इन्भेस्टिगेसन सुरु गरिदिएको भए बालिकालाई त्यति बेलै हामीले उद्धार गर्न सक्थ्यौँ कि हामी सुरक्षा दिन सक्छौँ भनेर चाहिँ खटिनी, अनि त्यसपछि अहिले चाहिँ यो बेला हुँदैन, मेरो ड्युटी सकियो, म गर्न सक्दिनँ भनेर उम्किनी चाहिँ त्यो परिपाटी चाहिँ को विकास चाहिँ कसरी भयो कि होइन भने अर्को मान्छे खटिन्छ होइन, 24 आवर्स नै ड्युटी दिन सक्नु पर्यो नि त, सुरक्षा भने त त्यो हो नि त होइन, नागरिकको सुरक्षा भनेको चाहिँ हो त्यो, त्यसले गर्दाखेरि त्यस्तोबाट उम्किने जुन छ अथवा हो हामीलाई रिस्क छ, राति हामी पनि जान सक्दैनौँ भनेर प्रहरीले भन्नुभयो भन्ने कुराहरू आइरहेछ, होइन भने उहाँहरूलाई सुरक्षित, प्रहरीलाई पनि सुरक्षित साथ चाहिँ ड्युटी गर्नका लागि के कस्तो किसिमको उहाँहरूलाई आवश्यकता छ त, त्यो पनि उहाँहरूले बरु डिमान्ड गर्नु पर्यो, तर आफूसँग छैन सक्दिनँ भनेर चाहिँ नागरिकलाई सुरक्षा नदिने कार्य चाहिँ हुनु भएन, त्यो चाहिँ त्यो डिपार्टमेन्ट सबैले सोच्नु पर्यो र त्यसलाई चाहिँ सुधार्नु पर्यो, सुधार गर्नु, यस्ता पक्षहरू थुप्रै छन्, ल्याकिङ पक्षहरू थुप्रै रहेका छन्,
यसलाई चाहिँ अब सुधार गर्दै जानुपर्ने आवश्यकता देखिन्छ। यदि त्यसो भयो भने मृत्युदण्ड होइन भएको कानुन पनि पर्याप्त छ भनेर भन्ने चाहिँ कुरा यहाँ हामीले राख्यौँ। र अब यो बलात्कार सम्बन्धी दण्ड सजाय सम्बन्धी व्यवस्था कुरा गर्दा हदैसम्मको सजाय भनेको कति हो त? हजुर, अब यो जबरजस्ती करणीको कैदको कुरा गरौँ होइन, यसमा कुरा गर्दाखेरि चाहिँ जस्तो 10 वर्षभन्दा मुनिको बालिका भएमा चाहिँ अहिलेको मुलुकी ऐनलाई हेर्दाखेरि चाहिँ भनौँ न होइन, अहिलेको मुलुकी ऐनलाई हेर्ने हो भने चाहिँ 10 वर्षसम्मको 10 वर्षभन्दा मुनिको बालिका छ भने चाहिँ 10 वर्षदेखि 15 वर्षसम्म कैद सजायको व्यवस्था गरिएको छ होइन। त्यसै गरेर अब 10 वर्ष वा 100 भन्दा बढी 14 वर्षभन्दा कम उमेरकी बालिका छन्, जस्तो अस्ति 13 वर्षको बालिका हुनुहुन्थ्यो होइन, उहाँको हकमा चाहिँ के छ त भन्दाखेरि 8 वर्षदेखि 12 वर्षसम्म कैदको सजायको व्यवस्था गरिएको छ। अब त्यसै गरेर 14 वर्ष वा 100 भन्दा बढी 16 वर्षभन्दा कम उमेरकी बालिका भए चाहिँ 6 वर्षदेखि 10 वर्षसम्म कैदको व्यवस्था गरिएको छ भनेर यो मुलुकी ऐनको कुरा भयो होइन। तर अब अहिले जुन हामी भदौदेखि लागू हुने अपराध संहिता छ, यसमा चाहिँ केही सुधार गरिएको अवस्थाहरू छ होइन। कैद सजायमा चाहिँ पहिलाको भन्दा अलिक सुधार गरेर अलिक बढी सजायको व्यवस्थाहरू गरिएको अवस्था चाहिँ छ। जसमा हेर्ने हो भने चाहिँ अब 10 वर्षभन्दा कम उमेरकी बालिका भएमा चाहिँ 16 वर्षदेखि 20 वर्षसम्म कैद सजायको व्यवस्था गरिएको चाहिँ अवस्था छ अहिलेको अब यो अपराध संहितामा चाहिँ होइन। त्यसै गरेर 10 वर्ष वा 100 भन्दा बढी 14 वर्षभन्दा कम उमेरकी बालिका भएमा चाहिँ 14 वर्षदेखि 16 वर्षसम्मको कैद सजाय भनेर चाहिँ यसरी सजायमा पनि केही वृद्धि चाहिँ गरिएको अवस्थाहरू चाहिँ हजुर। तर यति सजाय पनि त काफी त छैन वास्तवमा भन्यो भनेदेखि होइन, त्यो कारणले गर्दाखेरि पनि एक त प्रक्रिया फितलो होइन, कानुनको अभाव, त्यो कारणले गर्दाखेरि अहिले चाहिँ यति धेरै चाहिँ दण्ड सम्बन्धी कुरा गर्दाखेरि चाहिँ मृत्युदण्डको कुरा उठिरहेको अवस्था छ भनेपछि यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि अथवा यो मृत्युदण्ड होइन हामीले कानुनमा चाहिँ यस्तो व्यवस्था गऱ्यौँ भनेर भन्नका लागि एउटा त्यो बाटो अप्नाउनु पनि जरुरी छ। एकपल्ट फेरि पनि रिभाइज गरेर होइन, अहिलेको यो जति एउटा हुन्छ नि एउटा एकदम सिरियल्ली यो घटनाहरू चाहिँ घटिराखेको छ, यो घटनाहरूलाई मध्यनजर राखेर पनि कानुनमा चाहिँ बढीभन्दा बढी सजायको व्यवस्था गर्ने र यसलाई चाहिँ अब स्पेसल हुन्छ नि अनुसन्धान टिम त्यस्तो किसिमको व्यवस्थाहरू गरेर पनि यो घटनालाई चाहिँ एकदमै प्राथमिकतामा राखेर हेर्नुपर्ने अवस्था चाहिँ आइरहेको छ। किन भन्दाखेरि अहिले रिपोर्टेड भएको क्राइमको रेसियोमा सबैभन्दा बढी हाइएस्ट क्राइम भएको चाहिँ रेप नै छ कि अहिलेको हामीले 2015-16 हामीले डेटा हेर्ने भने प्रहरीबाटै लिएको डेटा हेर्ने भने सबैभन्दा म्याक्सिमम घटना चाहिँ रेपको घटनाहरू नै। तर अब यस्तो यो यति जघन्य अपराध हो, यसलाई यति संवेदनशील विषय हो, तर किन चाहिँ अब राज्यका संयन्त्रले यसलाई व्यवस्था गरिरहेका छन् त अन्त्यजी? तपाईँ आफैलाई किन लाग्छ? अब तपाईँले आफैले भनिरहँदाखेरि पनि अस्तिको एउटा घटना भन्नुभयो, त्यो एउटा घटना त एउटा उदाहरण मात्रै हो नि। यो अघिल्लो दिनै हामी उजुरी गर्न गयौँ, मिसिङ भयो भनेर जाँदाखेरि नै खोतलास गर्न सकेन, एउटा त्यो होइन। त्यस्तै गरी उजुरी गर्न जाँदा वैवाहिक बलात्कार भयो भनेर उजुरी गर्न जाँदा उजुरी नै नलिने, यस्ता त थुप्रै घटनाहरू भयो नि त। यो चाहिँ किन संवेदनशील हुन सकेनन्, किन चाहिँ यति व्यवस्था गरियो यस्ता जघन्य अपराधमा भन्ने कुरा त्यहाँनिर जोडिन्छ कि? हजुर, यसमा जाँदाखेरि चाहिँ यो चाहिँ एउटा मानसिकताले नै यसमा चाहिँ गाइड गरेको पाइन्छ कि। अब कतिपय अवस्थामा एकजना न्यायाधीशज्यूले नै सेयर गर्नुभएको थियो हामीसँग होइन, कार्यक्रममा सेयर गर्नुभएको थियो उहाँले। उहाँलाई कस्तो भन्दाखेरि के अरे एकजना कानुन व्यवसायी आएर डिफेन्डेन्ट लयर आएर उहाँलाई बहसको क्रममा के कुरा उठाउनु भयो अरे भन्दाखेरि के अरे आगोको अगाडि घिउ राखेपछि त घिउ त पग्लिन्छ नि श्रीमान भनेर हुन्छ नि त्यो किसिमले कुरा उठाउनु भयो। भनिसकेपछि संवेदनशीलताको लेभल कहाँ छ त त्यसले हामीले त्यो हो क्या मेन कुरो चाहिँ। अनि अर्को एकजना वरिष्ठ अधिवक्ताले नै नाम नभनौँ यहाँ होइन, उहाँले एउटा कार्यक्रममै आएर के भन्नुभयो भन्दाखेरि उहाँले रेपले एउटा यदि शारीरिक सम्बन्धमा ह्याबिचुअल एउटा महिला छ भने रेपले उसलाई शारीरिक रूपमा के क्षति पुर्याउँछ र त्यस्तो किसिमको असंवेदनशील कुराहरू चाहिँ उहाँहरू गरेर हिँडिराख्नु भएको छ कि। तर भनेपछि यहाँ त कस्तो भने यो चाहिँ महिलाको मात्रै मुद्दा हो भनेर हेरियो सबैभन्दा ठुलो हो, सबैभन्दा ठुलो कुरा त्यो हो। त्यो मानसिकताले गर्दाखेरि आज महिला आज रेप हुँदाखेरि रेपको घटनाहरूमा अनुसन्धानको पार्ट फितल हुने यो विभिन्न भइरहेको छ नि, छुट्ने अपराधीहरू छुट्ने भइरहेको छ नि, सबै कुरा धेरै कुरा मानसिकताले गाइड गरिरहेको छ। किन भन्दा यो महिलाको मात्रै समस्या, यो तिम्रो लडाइँ हो। तर
त्यसको मतलब यो आफ्नै छोरी छ नि, आफ्नै बहिनी छ नि, जब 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 आफ्नो घटना घट्छ नि अनि त्यसपछि बल्ल ए होइन रहेछ भन्ने चाहिँ महसुस हुन्छ होला सायद होइन, तर त्यस्तो नहोस् भन्ने हामी चाहन्छौँ होइन, त्यो चाहिँ न्यूनीकरण हुँदै जाओस्, यो बलात्कारका घटनाहरू घट्दै जाओस् र एउटा पनि बलात्कारको घटना चाहिँ सुन्न नपरोस् भोलिका दिनमा भन्नका लागि हामीले यो बहस गरेका हौँ होइन। यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि अधिवक्ता अन्ता थपले हजुर यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद कमलाजी, प्रविधिमा संयोजन गरिरहनु भएकोमा नवराजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार बिहान 7:30-8 बजीसम्म कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै अहिले म कमला पनि बिताउन चाहन्छु। नमस्ते।